बुढा र म अस्ति नै एबिसी बेस क्याम्प गएको थियो। बाटो चाहिँ हिम्जाबाट मिलनचोक हुँदै जान्छ र सर्वप्रथम हामी अष्टमीको भिलेज गयौँ। त्यहाँको मनोरञ्जन वातावरणलाई निहालेर हेऱ्यौँ। त्यसपछि पञ्चे बाजातिर लाग्यो। त्यसपछि हामी अन्नपूर्ण बेस क्याम्प हुँदै जाने भनेर स्कुटरमा हिँड्यौँ। बाटोमा रमणीय वातावरण थियो। अन्नपूर्ण बेस क्याम्पसम्म जानलाई धम्पोसमा हामीले स्कुटर रोकेपछि पैदल यात्रा गऱ्यौँ। उहाँले खिचिदिनु भएको मेरो फोटो हेर्न सक्नुहुन्छ। त्यसपछि हामी फाइनली अस्ट्रेलियन बेस क्याम्प पुग्यौँ। मेरो सिग्नेचर पोज अनि उहाँले दिनुभएको पोज। अनि त्यसपछि हामी टेन्टभित्र नि पस्यौँ। म पसेँ।